नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी रिलायबल लाइफ इन्सुरेन्सको कारोबारको चाहिँ आज दोस्रो दिन रहेको थियो र आज पनि मार्केट चाहिँ हिजोको जस्तो तुलनामा चाहिँ एकदम राम्रो हुन सकेको छैन। आज पनि मार्केट एकदम निराशाजनकै रहेको छ। सोको बारेमा चाहिँ भिडियोमा आज हामी विस्तृत रूपमा परिचर्चा गर्ने नै छौँ र आज चाहिँ लगानीकर्ताहरू हिजोको तुलनामा आजको झन् मूल्यमा ह्रास आएको छ। यसरी नै अब लगातार मूल्य घट्दै जाने हो, के गर्न जाने हो र हामीले चाहिँ अब आइपिओ कुन अवस्थामा बेच्ने, जसको कारणले गर्दाखेरि चाहिँ हामीले यस कम्पनीबाट केही नाफा लिन सकौँ र भोलिको दिनमा चाहिँ यस कम्पनीको सेयर प्राइस चाहिँ कतिसम्म पुग्न सक्ला र यस कम्पनीको चाहिँ वित्तीय अवस्थाहरूको बारेमा चाहिँ अत्याधिक मात्रामा चाहिँ किन यसरी अत्याधिक मात्रामा कारोबार भएको होला र आज कति किता कारोबार भयो र यस कम्पनीको चाहिँ हामी जस्तो लगानीकर्ताहरूले के गरेको खण्डमा चाहिँ हामीले यसबाट चाहिँ बच्न सक्छौँ। सोको बारेमा चाहिँ भिडियोमा आज हामी विस्तृत रूपमा परिचर्चा गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइसेटको चाहिँ सजिलो अर्डर पाउन सक्नुहुनेछ। साथीहरू, रिलायबल लाइफ इन्सुरेन्सको आइपिओ चाहिँ हिजो चाहिँ अत्याधिक मात्रामा चाहिँ कारोबार भएको थियो, तपाईँलाई थाहा भएकै कुरा हो। हिजो नै यो कम्पनीको पहिलो दिन चाहिँ ओपनिङ भएको थियो र यो कम्पनीको हिजोको कारोबारहरू हेर्ने हो भने साथीहरू, हिजो चाहिँ तपाईँको करिब 486 रुपियाँमा चाहिँ यो कम्पनीको ओपनिङ भएको थियो भने 535 रुपियाँमा चाहिँ यसको हाई मूल्य पुगेको थियो भने चाहिँ 486 यसको लो थियो भने लास्टमा चाहिँ क्लोजिङमा चाहिँ 495 रुपियाँमा चाहिँ यस कम्पनीको हिजो क्लोजिङ भएको थियो र हिजो अत्याधिक मात्रामा चाहिँ सेयरको कारोबार भएको हामी हेर्न सक्छौँ। करिब 487,186 किता चाहिँ हिजो कारोबार भएको थियो भन्दाखेरि चाहिँ करिब हिजो 24 करोडको चाहिँ हिजो कारोबार भएको थियो। तर आजको तुलना हेर्ने हो भने चाहिँ आज चाहिँ हिजोको भन्दा एकदम कम मात्रामा चाहिँ कारोबार भएको छ, किनकि बेच्नु जतिले बेचिसके र अरू सबै होल्डको रणनीतिमा रहेको छन् भन्ने कुरा हामी यसबाट बुझ्न सक्दछौँ। आज चाहिँ मार्केट चाहिँ ओपन चाहिँ 500 रुपियाँबाट भएको थियो भने चाहिँ आज हाई पनि 500 रुपियाँ नै रहेको थियो, त्योभन्दा माथि जान सकेन। र त्यसपछि लोको कुरा गर्ने भने 485 रुपियाँसम्म पुगेको थियो भने चाहिँ लास्ट क्लोजिङ चाहिँ आज 485 आएर भएको छ, 489 रुपियाँमा आएर भएको छ, जसको कारणले गर्दाखेरि हिजोको तुलनामा चाहिँ आज चाहिँ करिब हाम्रो यहाँ 6 रुपियाँ चाहिँ कम भएको छ। हिजोको तुलनामा चाहिँ आज 6 रुपियाँ -1.21% चाहिँ नेगेटिभ वृद्धि दर रहेको छ भने चाहिँ यस कम्पनीको चाहिँ आज करिब 192,130 किता चाहिँ आज कारोबार भएको छ। हिजोको तुलनामा चाहिँ एकदम न्यून हो, आज करिब 191,130 किता भनेको एकदम न्यून हो र आज चाहिँ करिब कारोबार पनि हिजोको तुलना एकदम घटिरहेको छ। करिब 9,38,80,860 रुपियाँ किताको चाहिँ आज कारोबार भएको साथीहरू। र रिलायबल लाइफ इन्सुरेन्सको चाहिँ जुन कारोबार हामी हेर्न सक्दछौँ, यसमा चाहिँ हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि चाहिँ पछिल्लो दिनहरूमा चाहिँ लगानीकर्ताहरूमा चाहिँ के आएको छ भन्दाखेरि, जुन ठुलो मात्रामा चाहिँ आइपिओहरू पढ्ने गर्छ, सो आइपिओ चाहिँ अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूलाई हुने र लगानीकर्ताहरू पनि अत्याधिक मात्रामा चाहिँ अहिले के रहेको छ भने प्यानिक अवस्थामा रहेको छन्, किनकि बेरिस मार्केट रहेको छ। बेरिस मार्केटले गर्दाखेरि हरेक सेयरको मूल्य चाहिँ घट्दो रूपमा रहेको छ। तपाईँलाई किन घट्यो होला भने अचम्म लाग्यो पनि होला, किनकि कुनै कुनै जमानामा त हामी 1,000 रुपियाँभन्दा घटीमा त कुनै पनि आइपिओ आउँदैन थियो। त्यो निफ्राको आसपासको हुँदाखेरि, नेक्स्ट लग वित्तको, महिला लग वित्तको हुँदाखेरि चाहिँ सबै 700, 800, 900 जान्थे, हाइटो बाबर छ 500, 600 बिक्थ्यो। अहिले किन यस्तो भयो भन्दाखेरि साथीहरू, अहिले तपाईँको नेप्से चाहिँ एकदम घट्दो रूपमा रहेको छ। नेप्सेको तपाईँले हेर्ने हो भने आज जम्मा 4 अङ्कको वृद्धि दर रहेको छ। हिजो नेप्से तपाईँको 42 अङ्क घटेको थियो, किनकि ब्याङ्कको ब्याज दर बढाएको थियो। ब्याङ्कले 81 तपाईँको अस्ति भाद्र असोज 1 गतेदेखि चाहिँ ब्याङ्कको वृद्धि दर बढ्ने भन्ने जब निर्णय आएको थियो, त्यस कारणले हिजो चाहिँ करिब 42% चाहिँ ब्याङ्कको के अरे 42% नेप्से घटेको थियो भने आज जम्मा 4 अङ्कको चाहिँ वृद्धि रहेको छ नेप्से भन्दाखेरि चाहिँ सबै कुराले चाहिँ नकारात्मक असर देखाइरहेको छ। त्यसको कारणले गर्दाखेरि सेयरको मूल्य पनि घट्नु स्वाभाविक हो। र अरू कुरो के पनि रहेको थियो भन्दा म्युचुअल फन्डले चाहिँ पहिलो दिनमै दोस्रो दिनमै चाहिँ हाम्रो सेयर चाहिँ अत्याधिक मात्रामा चाहिँ कारोबार गर्ने गर्दछ। जसरी आइएमई लाइफ इन्सुरेन्स पनि त्यही भयो, कमसेकम आइएमई लाइफ इन्सुरेन्स त पहिलो दिन त पोजिटिभ सर्किट हान्न पायो, यो कम्पनी त पहिलो दिन पोजिटिभ सर्किट पनि हान्न पाएन, किनकि पहिलो दिन चाहिँ रिलायबल लाइफ इन्सुरेन्स पहिलो दिन म्युचुअल फन्डले बेच्न पाएको थिएन। त्यसमा चाहिँ तपाईँको हल्का 10 किताबवालाहरूले धेरै बेचेको थियो, तर यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ यसमा चाहिँ अत्याधिक मात्रामा चाहिँ म्युचुअल फन्डले नै धेरै बेचेको हामी हेर्न सक्दछौँ। म्युचुअल फन्डसँग करिब रिलायबल लाइफ इन्सुरेन्स करिब 6 लाख किता आइपिओ रहेको छ। सोमा चाहिँ हिजो उनीहरूले केही नभए पनि 1.5-2 लाख किता चाहिँ बेचेको हामी हेर्न सक्दछौँ भने, र प्रत्येक लगानीकर्ताले होल्ड गर्दाखेरि पनि म्युचुअल फन्डले तपाईँको
10-10 हजार, 11-11 हजार कितासम्म पनि कारोबार भएको थियो एकैचोटि। 11 हजार किताब, 11 हजार किताब त कुनै लगानीकर्तासँग हुँदैन, त्यो त स्वाभाविक रूपमा म्युचुअल फन्डसँगै हुन्छ। र म्युचुअल फन्डले जहिले पनि यसरी साना लगानीकर्तालाई चाहिँ एकदम दुःख दिने आएको छ, र हामीले धितोपत्र बोर्डमा चाहिँ आवाज उठाउनु पनि आवश्यकता के आएको छ भने, म्युचुअल फन्डलाई जुन दिँदै आएको 5% सुविधा छ, त्यो सुविधा चाहिँ पूर्ण रूपमा कटौती गरेर सर्वसाधारणलाई वितरण गर्नु नै एकदम उपयुक्त हुनेछ अहिलेको अवस्थामा। र साथीहरू, अब कुरा गरौँ यस कम्पनीको भोलि के होला त भने, भोलि मूल्य बढ्ला कि घट्ला भन्दाखेरि, भोलि चाहिँ मूल्य हल्का बढ्ने सम्भावना एकदम तीव्र हुनेछ, किनकि 500 कटेर जान्छ, धेरै बढ्ने भने एकचोटि 10% सर्किट हान्छ भन्नु खोजेको थियो होइन, तर भोलि चाहिँ केही मात्रामा बढ्न सक्छ झिनो अङ्कले, किनकि 500 भन्दा माथि पार भएर जान सक्दछ। किनकि यदि अहिले चाहिँ जति हिजो अस्ति जति बेच्नु बे हिजो जति बेच्नु बेचिने हाले, आजको मूल्य एकदम घट आज एकदम कारोबार हेर्दाखेरि एकदम सुस्ताएको अवस्था हामी हेर्न सक्दछौँ। करिब 1,92,130 किताले मात्र आज बेचेको देख्छौँ, जसको कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू सुस्ताएको बेच्नुले हिजै बेचिहाले र आज बेचिहाले, अब अरू सबै नबेच्ने मुडमा रहेको चाहिँ हामी देख्न सक्दछौँ, जसको कारणले गर्दाखेरि चाहिँ भोलि सेल सप्लाई चाहिँ हल्का कम आउने, र अस्ति जुन बेचेका छन् नि, अस्ति जुन 525 मा नि किनेहान, 535 मा नि किनेहान, तिनीहरूलाई केही नाफा भयो त खानु पऱ्यो, तिनीहरूले घटाएर त बेच्दैनन्। र अहिले अब बेच्ने सेयरहरूले त कुरेर बस्छन्, यिनीहरू पनि अब बेच्दैनन् भन्दाखेरि, दुइटैको स्थितिमा चाहिँ बढ्नुपर्ने चाहिँ स्थिति रहेको छ दुइटैको हिसाबले हेर्दाखेरि पनि। किनकि अस्ति हिजो जसले किने 530 535 525मा, तिनीहरूलाई पर्सि बेच्दाखेरि वा भोलि बेच्दाखेरि पनि घट्यो भने मार्केट चाहिँ तपाईँको लगभग लगभग 550मा आउनुपर्छ, त्यतिखेर मात्र उनीहरूले बेच्न पाउने भयो, त्यो तल उनीहरूलाई बेच्यो भने त घाटा लाग्ने भयो। र अर्को कुरो चाहिँ, जति लगानीकर्ताहरूले बेच्न चाहन्थे बेचिसके, अब सबै बेच्न नचाहने होल्ड गर्ने मात्र छन्, त्यसै कारणले गर्दाखेरि सेल सप्लाई चाहिँ न्यून आउँछ भन्ने चाहिँ म आशा गर्दछु। भविष्यवाणी ठ्याक्कै ज्योतिषले हेरेर यस्तो ठ्याक्कै यही नै हुन्छ भने भन्न चाहिँ सकिँदैन, तर चाहिँ यस कम्पनीमा चाहिँ हामीले भोलि चाहिँ केही मात्रामा चाहिँ वृद्धि दर रहेको चाहिँ हेर्न सक्छौँ साथीहरू। र तपाईँलाई यदि बेच्नु नै छ भने चाहिँ केही दिन अझै कुर्नु होला साथीहरू, किनकि यो नेप्से अब यसो बढेर 2200-2300 पुग्दिएको खण्ड, वा 2100 नै पुग्यो भने, वा 2050 पनि पुग्यो भने चाहिँ यसमा केही अङ्क झिनो अङ्क भयो भने 20-30 रुपियाँ भयो भने बढ्न सक्ने सम्भावना चाहिँ प्रबल हुन्छ साथीहरू। 550 पनि बेच्न पायो भने चाहिँ करिब 5500 रुपियाँ आउँथ्यो लगानीकर्ताहरूले, डबल फाइदा हुन्थ्यो। अहिले 480मा त के बेच्नु होइन, त्यस कारणले गर्दाखेरि अर्को कुरो चाहिँ, लङ टर्म होल्ड गर्ने लगानीकर्ताहरूलाई चाहिँ यो आइपिओ बेच्नु पनि कुनै आवश्यक छैन साथीहरू, मजाले होल्ड गरेर राखे हुन्छ, किनकि यो कम्पनीले 20-25% मजाले बोनस दिन्छ, बोनस राइट सेयर त अवश्य दिन्छ नै, किनकि यस कम्पनीले आफ्नो हाल पुँजी करिब जारी पुँजी 4 अर्ब रुपियाँ रहेको छ, 5 अर्ब रुपियाँ जारी पुँजी पुऱ्याउने, 1 अर्ब रुपियाँ घटी हुनेछ, त्यो त पुऱ्याउनै पर्नेछ। त्यसको निम्ति पनि एक कम्पनीले राइट सेयर निकाल्छ कि त बोनस निकाल्छ, बोनस यदि भोलि फ्याट तपाईँलाई 25% बोनस सेयर दिने भने बाँड्दै खुसियाली भने 600-700 त त्यत्तिकै पुग्छ साथीहरू, घोषणा गरेको भने दुई तिनवटा सर्किट त्यत्तिकै लाग्छ। र यो कम्पनीलाई मजाले तपाईँले 1-1.5 वर्ष होल्ड गर्नुभयो भने तपाईँले मजाले तपाईँको अब आउने बुल मार्केट हुन्छ, आउने बुल मार्केटमा तपाईँले सजिलै चाहिँ तपाईँले 800, 1,000, 1,200 वा 1,400-1,500 पनि सजिलो तपाईँले कमाउन सक्नुहुन्छ साथीहरू। त्यसै कारणले आत्तिनुपर्ने कुनै आवश्यकता छैन, त्यसले चाहिँ मजाले तपाईँले कम्पनीलाई होल्ड गरेर राख्नु होला, पैसाको आवश्यकता छैन भने एकदम राम्रो कम्पनी रहेको छ। घटी भने 1-1.5 वर्ष होल्ड गरेर राख्नु होला, तपाईँको फ्यामिलीमा सेयरहरू रहेको छ, बच्चाको सेयरहरू रहेको छ भने बेच्नु पनि आवश्यकता छैन, तर बेच्नु पनि आवश्यकता पैसाको आवश्यकता छ भने चाहिँ भोलि वा पर्सिको कारोबार हेर्नु होला, अनि त्यसपछि के निर्णय लिन सक्नुहुन्छ आफ्नो स्वैच्छिक निर्णय लिनु होला, किनकि कुरा सबैको सुनेर निर्णय आफैको लिँदाखेरि एकदम उचित हुन्छ। भिडियो हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद, कुनै पनि गुनासो